हेलो नमस्कार, म सुरज ढकाल, चार्ट अकाउन्टेन्ट बिजनेस कन्सल्टेन्ट। आज मैले भाटभटेनी BBSM को कम्प्लिट केस स्टडी लिएर आएको छु। यसको 5P मार्केटिङ मिक्स स्ट्र्याटेजीहरू के हुन् जसले गर्दा भाटभटेनी आज नेपालकै नम्बर 1 हाइपर मार्केट रिटेल चेन बन्न सफल भएको छ। आज हामी ती सबको एक एक गरी डिटेलमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि अवश्य गर्नुहोला। भाटभटेनीको सुरुवाती हिस्ट्रीको कुरा गर्दा भाटभटेनीको जन्मदाता फाउन्डर मिस्टर मीन बहादुर गुरुङ हुनुहुन्छ, जसले 1984 करिब 40 वर्ष अगाडि बैंकको जागिर छोडेर एउटा कोल्ड स्टोरबाट आफ्नो व्यापार सुरु गर्नुभयो। पछि गएर 1992 मा उनले पहिलोचोटि सुपर मार्केटको कन्सेप्ट सुरु गरे र पहिलो सुपर मार्केट उनले बालुवाटारबाटै सुरु गरे, जहाँ उनको कोल्ड स्टोरको व्यापार थियो। र त्यसपछि दोस्रो सुपर मार्केट उनले 2008 मा अर्थात् करिब 16 वर्षपछि महाराजगञ्जमा सुरु गरे। आजको दिनमा काठमाडौँ र काठमाडौँ बाहिरका मेन सिटी गरी 26 ठाउँमा भाटभटेनीको सुपर मार्केट चेन सुरु भइसकेको छ। आज भाटभटेनीको ब्रान्ड भ्यालु, ट्रस्ट, कस्टमर लोयल्टी यति छ कि यसलाई नेपालको वालमार्ट पनि भन्ने गरिन्छ। करिब 1 लाख कन्ज्युमर फुटफल्स त भाटभटेनीमा डेली हुने गर्छ। प्रडक्टको कुरा गर्दा पनि 1.5 लाख भन्दा बढी प्रडक्टहरू एउटै छतमुनि पाइन्छ। हजारौं लोकल र इन्टरनेसनल सप्लायर्सहरू जोडिएका छन् भाटभटेनीमा। सेल्स डेली एभरेजमा हेर्दा पनि 6 करोड यानि इयरली 2000 करोड भन्दा पनि बढीको सेल्स छ, त्यो पनि 100% क्यास सेल्स। र सुपर मार्केट मात्र होइन, सुपर प्रफिट पनि कमाउने यो संस्था विगत 5 वर्षदेखि रिटेल सेक्टरमा नेपालको लार्जेस्ट ट्याक्स पेयरमा गिनिन्छ। यति मात्र होइन, मिस्टर गुरुङले एउटा इन्टरभ्यूमा के भनेका थिए भने यदि सरकारले हामीलाई अनुमति दिन्छ भने अब हामी इन्डियामा पनि सुपर मार्केट खोलेर इन्टरनेसनल चेन सुरु गर्न सक्षम छौँ भनेर भनेका थिए। यस्तो भिजनरी मान्छे नेपालको बिजनेस वर्ल्डमा हातको औलामा पनि गिन्ती गर्न सकिन्छ। आखिर उहाँले भाटभटेनीलाई एउटा कोल्ड स्टोरबाट आज नेपालको नम्बर 1 बिगेस्ट सुपर मार्केट चेन कसरी बनाए? भाटभटेनीले अपनाएको 5P मार्केटिङ मिक्स स्ट्र्याटेजीहरू एक एक गरी डिटेलमा चर्चा गर्दैछौँ। सो लेट्स स्टार्ट। 5P स्ट्र्याटेजीको पहिलो P हो फिजिकल इन्फ्रास्ट्रक्चर। तपाईँले जुनसुकै भाटभटेनीको बिल्डिङ हेर्नुभयो भने तपाईँलाई के लाग्छ? एउटा सुपर मार्केट हो या एउटा आलिशान मल? मल्टी स्टोरिड बिल्डिङ, ब्लू कलर ब्रान्डिङ, सिसा भएको युनिक लुक, प्राइम लोकेसन, इजी एक्सेस, जहाँबाट पनि सजिलै पुग्न सकिने, पार्किङको त कुनै समस्या छैन, अनलिमिटेड पार्किङ स्पेस, भोक लाग्यो खानाको लागि फुल स्टल्सहरू। मतलब बिल्डिङलाई यसरी मल्टी युज बनाइयो कि फ्यामिलीसँग जाऊ या बच्चा लिएर जाऊ वा गर्लफ्रेन्ड, सबैको लागि फिट। एक शब्दमा भन्दा यसले एउटा फ्यामिली सपिङ एक्सपिरियन्स दिन सफल भएको छ। आज यो बिल्डिङ नै एउटा भाटभटेनीको इमेज बन्दै गएको छ, जसले गर्दा सेल्फ प्रमोसन पनि हुँदै गयो र कस्टमर फुटफल्स पनि बढ्दै गयो। अब 5P स्ट्र्याटेजीको दोस्रो P हो प्रडक्ट। मैले सुरुमै भनिसकेँ, आज भाटभटेनीमा करिब 1.5 लाख भन्दा बढी आइटम्सहरू पाइन्छ। ग्रोसरिज तथा फ्रेस प्रडक्टहरू, किचनवेयर, क्लोथिङवेयर, स्पोर्टवेयर, होम केयर, इलेक्ट्रोनिक्स, कस्मेटिक्स, टोयलेट्रिज, लिक्वर्स, अरू पनि थुप्रै ब्रान्डेड लोकल तथा प्राइभेट लेभल आइटम्सहरू र सबको कयौँ सब्स्टिट्युट्सहरू पनि जुन अरू ठाउँमा उस्तै परे दिनभरि खोज्दा पनि पाइँदैन। आज भाटभटेनीको मोटो नै यही भएको छ, अल इज वेल भने जस्तै अल इन वान, चाहिने कुरा जति सबै एउटै छतमा, वान स्टप डेस्टिनेसन। यो हो यसको दोस्रो स्ट्र्याटेजी। अब 5P स्ट्र्याटेजीको तेस्रो P हो प्राइस। भाटभटेनीको अहिले अल इन वान र सेभ टाइम सेभ मनीको मोटोले गर्दा भाटभटेनीलाई अहिले न्यू प्रडक्ट्सहरू पनि एड गर्दै जानु छ र नयाँ सहरमा एक्सपेन्सन पनि गर्नु छ। यानि यसलाई प्रडक्ट डेभलपमेन्ट पनि गर्नु छ, मार्केट पेनिट्रेसन पनि गर्नु छ र कम्पिटिसनसँग जुझ्नु पनि छ, जसले गर्दा भाटभटेनीले अहिले लो कस्ट डिफ्रेन्सिएसन स्ट्र्याटेजी अपनाइरहेको देखिन्छ। यानि लो कस्ट सँगसँगै हाई क्वालिटी पनि, र यसमा भाटभटेनी धेरै हदसम्म सक्सेस पनि भइरहेको देखिन्छ। यो कसरी भइरहेछ? यसको 3वटा मेन कारणहरू छन्, यसलाई पनि बुझौँ। पहिलो, भाटभटेनीलाई महाराजगञ्जमा दोस्रो सुपर मार्केट चेन खडा गर्न 16 वर्ष लाग्यो। तर यो बीचमा मिस्टर गुरुङले यस्तो बलियो सप्लाई चेन नेटवर्क खडा गरे कि आज हजारौं सप्लायर्सहरू भाटभटेनीसँग जोडिएका छन्।
डेली 1 लाख कन्ज्युमर फुटफल नै छ भाटबटिनीमा र यसको लागि भाटबटिनीले सामानहरू बल्कमा पर्चेस गर्ने भएकोले यसको बार्गेनिङ पावर पनि एकदमै राम्रो छ। अरूभन्दा हाई डिस्काउन्टमा सामान लिन सक्छ, 3 देखि 6 महिनाको क्रेडिट पनि लिन सक्छ, जसले गर्दा भाटबटिनीले अरू कम्पिटिटर्स भन्दा सस्तोमा बेचेर पनि फाइदा कमाउन सक्छ। याद गर्नुस्, हामी 90% व्यापारीहरू क्यास पर्चेस र क्रेडिट सेल्सको कारणले बेहालमा छौँ, तर भाटबटिनी क्रेडिट पर्चेस र 100% क्यास सेल्सको कारणले मालामाल छ। अरूको पैसाबाट कसरी बिजनेस गर्ने यो पाठ भाटबटिनीबाटै सिक्नुपर्छ। दोस्रोमा, भाटबटिनीको कस्टमर ब्रान्ड रोयल्टी यति गजबको छ नि, आज यसले आफ्नो सुपरमार्केटबाट जे पनि बेच्न सक्छ। अहिले आफ्नै BBSM ब्रान्ड नेममा प्राइभेट लेभल आइटम्सहरू पनि बेच्न थालेको छ भाटबटिनीले, जस्तै BBSM दाल, BBSM चामल इत्यादि। हाम्रो मार्केटमा कस्टमरले ब्रान्ड होइन, लो कस्टमा हाई क्वालिटी खोज्ने गर्छन् र यो कुरा भाटबटिनीले राम्रोसँग बुझेको छ, जसले गर्दा यसले लो कस्टमा पनि हाई मार्जिन कमाउन सफल भएको छ। तेस्रो, भाटबटिनीमा हेर्नुभयो भने फुड सेगमेन्ट सस्तोमा पाइन्छ, तर फर्निचर, क्लोथिङ र इलेक्ट्रोनिक्स आइटमको प्राइस अलि बढी छ। यानि यसले के गर्छ भने एउटा आइटममा लस बियर गर्छ भने अर्को प्रिमियम आइटम अलि महँगोमा बेचेर त्यसमा एक्स्ट्रा बेनिफिट लिने गर्छ, जसले गर्दा ओभरअलमा भाटबटिनी सधैँ फाइदामै हुन्छ। यति कुरा बुझ्नुभयो भने अब हाम्रो 5P स्ट्राटेजीको चौथो P हो पिपुल एन्ड प्रोसेस। नेपालभरि नै भाटबटिनीको 26 वटा चेनमा करिब 5000 प्लस कर्मचारीहरू छन्, जसमा रिपोर्ट अनुसार 95% त लेडिजहरू मात्रै छन्। इन्सेन्टिभ्स, मेडिकल फ्यासिलिटी, टाइमली स्यालेरी, इम्प्लोइ सेटिस्फ्याक्सनमा भाटबटिनीले राम्रो काम गरेको देखिन्छ, जसले गर्दा कर्मचारीहरू लङ टर्मसम्म पनि टिक्ने गर्छ। अर्को, भाटबटिनीको इम्प्लोइ ट्रेनिङ मेकानिजम एकदमै प्रोपर र सिस्टमेटिक देखिन्छ, जसले गर्दा स्टाफहरू एकदमै कोअपरेटिभ, फ्रेन्डली छन्। एटलिस्ट मेरो एक्सपिरियन्समा मैले त्यस्तो पाएको छु। यसरी कस्टमर केयरमा भाटबटिनीले राम्रो ध्यान दिएको देखिन्छ। अर्को, भाटबटिनीले SOP स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनिन्छ, एउटा प्रोसेस डकुमेन्ट्स हो जसमा हरेक कामहरू कसरी गर्ने, कति बेला आउने, कति बेला जाने, केही प्रब्लम आयो भने कोसँग कन्ट्याक्ट गर्ने, कुन सामान कुन ठाउँमा राख्ने, कसरी राख्ने, यस्ता हरेक पोइन्टहरूको रुल्स एन्ड रेगुलेसन नियमहरू बनाएको हुन्छ। त्यसलाई एक शब्दमा SOP भनिन्छ। यसमा पनि भाटबटिनीले राम्रो काम गरेको देखिन्छ। यसले गर्दा नै भाटबटिनी आज नेपालभरि 26 ठाउँमा फैलिएको छ। यो कम्पनीको SOP बिना सम्भव नै हुन सक्दैन। तपाईँ जुनसुकै चेनमा जानुहोस्, तपाईँले इन्ट्री, एक्जिट, बिलिङ सिस्टम, सामान राख्ने तरिका यी सबै सेम पाउनुहुन्छ। यसले गर्दा कस्टमर एक्सपिरियन्स पनि राम्रो हुनुभयो। आज भाटबटिनी मान्छे भन्दा पनि एउटा प्रपर सिस्टम, प्रोसेसबाट चल्ने एउटा नमुना कम्पनी बनेको छ। र अब अन्तिममा कम्पनीको 5P स्ट्राटेजीको लास्ट P हो प्रमोसन अर्थात् मार्केटिङ स्ट्राटेजी। भाटबटिनीको सेभ टाइम र सेभ मनीको मोटो अनुसार सामानहरू सस्तो प्राइसमा पाउनुको साथै दसैँ तिहार अफर, न्यू इयर डिस्काउन्ट, क्रिसमस डिस्काउन्ट जस्ता स्पेसल सेल्स स्किम र क्याम्पेनहरू वर्षभरि नै आइरहन्छ। यसले पनि भाटबटिनीको सेल्स वात्तै बढेको छ। दुई किसिमको प्रमोसनका तरिकाहरू हुन्छन्, बिलो द लाइन र एबभ द लाइन। पहिलो बिलो द लाइन प्रमोसन, जसमा कुपन, डिस्काउन्ट, 2/1 फ्री, कम्पिटिसन इन प्राइजेस, 1 विक एक्सचेन्ज अफर, फ्री होम डेलिभरी, क्लब कार्डहरू पर्छ। र दोस्रो एबभ द लाइन प्रमोसन, जसमा न्युज पेपर एड, डिजिटल मार्केटिङ, टेलिभिजन एडहरू पर्छ। र यो दुवैमा भाटबटिनीको मार्केटिङ स्ट्राटेजी एकदमै सक्सेसफुल रहेको देखिन्छ। यो बाहेक भर्खरै भाटबटिनीले ग्रेट भाटबटिनी कार्निभल क्याम्पेन पनि 2 महिनाको लागि सुरु गरेको थियो, जसमा जसले पनि 2500 वा त्योभन्दा बढीको सामान किन्छ उसले ब्रान्ड न्यू टाटा टिगोर कार जित्न सक्छ भनेर क्याम्पेन पनि सुरु गरेको थियो। यसले पनि भाटबटिनीको बल्क सेल्समा ठुलो मद्दत गर्यो। यस्तै गरी विभिन्न प्रमोसन र मार्केटिङबाट आफू लो प्राइस र बेस्ट इन क्वालिटी हो भनेर आफ्नो छुट्टै इमेज र ब्रान्ड इक्विटी बनाउन सफल भइसकेको छ आज भाटबटिनी। सो यही थियो भाटबटिनीको 5P मार्केटिङ मिक्स मोडल सहितको केस स्टडी, जसले गर्दा भाटबटिनी आज नेपालकै बिगेस्ट हाइपर मार्केट चेन बन्न सफल भएको छ।
तपाईलाई आजको केस स्टडी कस्तो लाग्यो हामीलाई अवश्य तल कमेन्ट गरेर सुझाव सल्लाह दिनुहोला। मन परे लाइक र सब्स्क्राइब पनि अवश्य गर्नुहोला। हामीले यस्ता हरेक कम्पनीको बिजनेस मोडल, बिजनेस स्ट्र्याटेजी, रेभेन्यू मोडल, मार्केटिङ स्ट्र्याटेजी के छ भन्ने विषयमा यस्ता भिडियोहरू थुप्रै ल्याइरहेका छौँ। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यू अन द नेक्स्ट भिडियो।